जय जय श्री राधे यहाँहरू सम्पूर्णलाई यहाँहरू समक्ष प्रसादको महिमा, प्रसादको विषय, भगवानको प्रसाद हामीले खाइन्छ तर भगवानको प्रसाद अनादर गरेर, हेला गरेर, अपमान गरेर यदि त्यसरी खाइयो भने अथवा हेला गरियो, अपमान गरियो भने के हुँदो रहेछ त? भगवानको प्रसादलाई कहिल्यै पनि हामीले के गर्नुपर्छ भन्दा मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अपमान गरियो भने के हुने रहेछ भन्ने विषयको एउटा सानो दृष्टान्तको साथमा प्र भनेको प्रत्यक्ष, सा भनेको साक्षात, द भनेको दर्शन। जो परमपिता परमात्माको प्रसाद खाइयो भने उसलाई साक्षात परमपिता परमात्माको दर्शन हुन्छ। त्यही प्रसाद हो, यही प्रसादको महिमा हो। प्रसादको प्रभावबाट परमात्माको सान्निध्यतामा जाने साधन नै, नाउ नै, डुवा नै के हो त भन्दा प्रसाद हो। जबसम्म प्रसाद खाइँदैन तबसम्म हामी भित्र भएका कुविचारहरू हटेर जाँदैनन्। भगवानको प्रसादले हामी भित्र सदा सदा के गर्छ भन्दा सुविचार लिएर आएको हुन्छ। भगवानको प्रसाद हामीले खाइयो भने हामी भित्र भएका नकारात्मक सबै हटेर सकारात्मक पक्ष मात्रै आउँछन्। तर राजन, धर्म हराए शास्त्र हराउँछ, शास्त्र हराएदेखि संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ, पहिचान हराएपछि के हुन्छ भन्दा सर्वस्व हराउँछ। महामुनिहरूले भन्नुहुन्छ। त्यही भएर हामीले हाम्रो सर्वस्व बचाउनको खातिरमा भगवानको प्रसाद अवश्यमेव खानु पर्दछ। त्यसैले धर्म, शास्त्र, संस्कार, संस्कृति, पहिचान आदि बचाउनको खातिरमा र भुक्ति र मुक्ति प्रदान गर्नको खातिरमा, भुक्ति र मुक्ति पाउनको खातिरमा भगवानको प्रसाद अवश्यमेव खानु पर्दछ। भगवानको धाममा अवश्यमेव जानु पर्दछ। भगवानको निकटमा गएर नतमस्तक अवश्यमेव हुनु पर्दछ। यसरी भगवानको प्रसाद, भगवानको अत्यन्त महिमा छ। भगवानको प्रसाद प्रतिदिन निष्ठ, भगवानको प्रसादमा प्रतिदिन निष्ठावान हुनुपर्छ। प्रसाद भन्ने शब्द सुन्न साथ जस्तो परिस्थितिमा, जुन अवस्थामा पनि हामीले प्रसाद भनेर सुन्ने बित्तिकै यदि पाइयो भने खानु पर्दछ। प्रसादको अपमान कहिल्यै पनि गर्न हुँदो रहेछ। यदि प्रसादको अपमान गरियो भने के हुँदो रहेछ भन्ने सानो दृष्टान्त लिएर यहाँहरू समक्ष उपस्थित एउटा सानो दृष्टान्त। जगन्नाथपुरी भन्ने ठाउँमा, नगरीमा, त्यो धाममा एकजना राजा हुनुहुन्थ्यो। तर राजाको काम के भने सधैँ मन्दिरमा जाने, जगन्नाथपुरी भगवान मन्दिरमा जाने, अनि मन्दिरमा जब गइसकेपछि भगवानको ध्यान मनन चिन्तन कीर्तन सारा गर्ने, अनि अन्ततोगत्व अन्तिममा प्रसाद खाएर हिँड्ने, त्यस्तो प्रक्रिया त्यहाँको राजाको रहेछ। त्यस्तो गर्दै गर्दै जानुभएको थियो। एक दिन राजा हो, राजालाई हतार भयो होला। राजालाई हतार जब भइसकेपछि के हुनुभयो त भन्दा राजा पूजा आपाजा दर्शन सारा गर्नुभयो, प्रसाद खान खाइकन हिँड्नु भएछ। तर त्यहाँका पुजारीले भन्नुभयो, राजा त आउनुभएको थियो, सधैँ प्रसाद खानुहुन्थ्यो, आज प्रसाद नलिकन जानुभयो भनेर ती पुजारीजीले जगन्नाथपुरीको जगन्नाथ धामको प्रसाद बोकेर राजालाई खोज्दै जाँदाखेरि राजा त कुनै ठाउँमा आफ्ना साथीहरूसँग कुनै खेल खेल्दै हुनुहुँदो रहेछ। राजा पुजारीजीले खोज्दै जानुभयो, जाँदा त राजा खेलमा अत्यन्त मस्त हुनुभएको। पुजारीले देख्नुभयो, सरकार हजुरले पूजा त गर्नुभयो, दर्शन त गर्नुभयो, आज प्रसाद लिएर नखाइ आउनुभएछ, हजुरको खातिरमा मैले प्रसाद लिएर आएको छु भनेर पुजारीले भन्नुभयो। पुजारीले यसो भनिसकेपछि राजाले भन्नु, खेलमा अत्यन्त मस्त थिए, प्रसादलाई हातले यस्तो छोएर अनि त्यही राखिदिनुहोस् भनेर अनि भन्नुभयो। त्यसपछि राजाले भने, पुजारी त्यहाँबाट हिँड्नुभयो। अनि खेलको मस्तमा गर्दा प्रसाद त्यहीँ रह्यो, प्रसाद खाइएन। पुजारीजीलाई अत्यन्त खिन्नता भयो। भगवानको प्रसाद मैले राजाले पाउनु भएको छैन, राजाले खानु भएको छैन, राजाले प्रसाद छोडेर जानुभयो भनेर उहाँदेखि राजालाई खोज्दै प्रसाद लिएर आउँदा आज प्रसादको अपमान गर्ने पुजारीजीलाई अत्यन्त खिन्नता भएछ। अनि खिन्नता भइसकेपछि पुजारीजीको मनमा निर्णय भयो। के निर्णय भयो भन्दा, मैले राजालाई सधैँ प्रसाद दिन्थेँ, प्रसाद खानुहुन्थ्यो, राजाले त्यत्रो प्रसाद लिएर जाँदा अपमान गर्नुभयो, अबदेखि मैले राजालाई प्रसाद दिने छैन भन्ने कुरा पुजारीजीको यस्तो निर्णय भएछ।
यस्तो राजाले भगवानको प्रसाद अपमान गरेको देखेर पुजारीलाई खिन्नता भयो। अबदेखि प्रसाद पाइन्न भन्ने राजालाई थाहा लाग्यो। अनि त्यसपछि पुजारी आफ्नो गन्तव्य स्थानमा आउनुभयो, राजा पनि फर्किनु भयो। अबदेखि प्रसाद मिल्दैन भन्ने कुरा, यो कुरा राजालाई थाहा लाग्यो। राजालाई भगवानको प्रसाद अपमान गरेको बडा पश्चाताप भयो, बडा पछुतो भयो। राजा जस्तो प्रकारबाट सत्सङ्गको प्रभावबाट हामीलाई पुण्य प्राप्त हुँदा चाहिँ यो अनि कुसङ्गको पनि प्रभावबाट हामीलाई पाप हुन्छ, पापको पनि प्रभाव हुन्छ। पुण्य गरे पुण्यको प्रभाव हुन्छ, पाप गरे पापको प्रभाव हुन्छ। त्यसैले यो राजालाई के भयो त भन्दा कुसङ्गतको प्रभाव पर्यो। हियते हिरमतिरस्तातो हिनै सह समगमाद समयस्तु समताम याति विशिष्टस्तु विशिष्टताम। कुसङ्गतले मनुष्यलाई कहाँ लिएर जान्छ भन्दा सदा सदा अधोगतितिर लिएर गएको हुन्छ। राजन, हिँड्ने व्यक्तिसँग यदि हामीहरूले सङ्गत गर्यौँ भने हाम्रो बुद्धिमा पनि हिँड्ने भावना आएको हुन्छ। अनि समान बुद्धिवालासँग यदि हामीले सम्बन्ध राख्यौँ भने हाम्रो बुद्धि पनि समान नै हुन्छ। यदि विशिष्टस्तु विशिष्टताम, हामीले विशिष्ट व्यक्तिसँग सम्बन्ध राख्यौँ भने हाम्रो बुद्धिमा पनि विशिष्ट नै कुरा आउँछ। यदि ठुलो महापुरुषसँग सङ्गत गर्यौँ भने हाम्रो भित्र पनि त्यस्ता राम्रा राम्रा कुराहरू अङ्कुर लाग्दछन्, पलाउँदछन्। यदि नराम्राको सङ्गत गर्यौँ भने हाम्रो विचार, हाम्रो बुद्धि पनि त्यही नराम्रातिर गएको हुन्छ। त्यही भएर सदा सदा के गर्नुपर्छ भन्दा महापुरुषहरूको, विशिष्ट व्यक्तिहरूसँगको सङ्गत गर्नुपर्छ। राजा त राजा थिए, धर्मात्मा थिए, पुण्यात्मा थिए, सम्पूर्ण भगवानको पूजा गर्ने थिए, प्रजालाई पालन गर्न थिए। एक दिन कुसङ्गतको प्रभावले गर्दाखेरि भगवानको प्रसाद त्यागे। त्यो के हो भन्दा कुसङ्गतको प्रभाव हो। अनि कुसङ्गत नराम्राको कुसङ्गत हियते हि मतिरस्तातो, हिँड्ने व्यक्तिसँग सङ्गत गर्दा त्यो प्रसादलाई त्यागे। कुसङ्गको प्रभाव हो। यही कुसङ्गको कारणले गर्दा राजाको बुद्धिमा के लायो भन्दा प्रदा लायो, बुद्धिमा विकार आयो। सत बुद्धिले काम गरेन, प्रसादको के भयो भन्दा अपमान भयो। राजन, राजाले भगवानको प्रसाद अपमान गरेको बडा पश्चाताप भयो। राजाले यो शङ्काको समाधान गर्न पर्यो। मैले ठुलो गल्ती गरेँ, ठुलो भुल गरेँ, अब यसको प्रायश्चित्त गर्नुपर्छ भनेर ठुला ठुला विद्वान गुरुजनहरूलाई बोलाइयो सभामा। राजा सारा गुरुजनहरू आउनुभयो। आइसकेपछि अनि सारा सत्कार भयो, स्वागत भयो, मान भयो, सम्मान भयो, राजाले गर्नुभयो। सबैको सान्निध्यतामा, गुरुजनहरूको सान्निध्यतामा राजाले नतमस्तक बनेर के गर्नुभयो त भन्दाखेरि अनि आफ्नो कुरा राख्नुभयो। कुनै व्यक्तिले, कुनै व्यक्तिको शरीरले यदि भगवानको अङ्ग प्रसादलाई अपमान गरेको छ भने त्यसलाई के गर्नुपर्छ भनेर प्रश्न गर्नुभयो। गुरुजन भन्नुहुन्छ, जुन व्यक्तिको, जुन शरीरको जुन अङ्गले अपमान गरेको हो त्यसलाई काटेर फेके मात्रै त्यसको प्रायश्चित्त हुन्छ भन्ने कुरा आइसकेपछि अब कसरी गर्ने? राजालाई बडा पश्चाताप भइरहेको छ ब्राह्मण। अनि त्यसपछि राजाले सोच्नुभयो, मेरो हातले त यो अपमान गरेको, अब यो हातलाई काटेर कसरी काट्नु? आफ्नो हात आफैले कसरी काट्नु? सुई लगाउन पर्यो भने त आफैले कति डर लाग्छ भने काट्न त असम्भव छ। राजा बडा असमञ्जसमा हुनुभयो। अनि त्यसपछि अनि अब के गर्नु भन्दा आफ्नो निजी सैनिकलाई गर भन्नुभयो। अनि म आजकल अत्यन्त डराउन थालेको छु। रातिमा म सुत्ने शयन कक्षमा भूत झ्यालबाट आउँछ र भूतले केवल हात मात्र देखाउँछ। म कति 1 महिना जति भयो म अत्यन्त दुखी भएको छु। रातको 12 बजेपछि झ्यालबाट हात मात्र देखाउँछ अनि मलाई को पर्ने हो कि समात्ने हो चाहिँ गर्छ। अनि म डराउँछु। त्यही डरले, त्यही पीडाले, त्यही भयले म रातभर निदाएको छैन भनेर सैनिकसँग भन्दा, महाराज हे सरकार, हजुर धन्न नमानुस्, हजुरको पीडा हजुरको पीडा मेरो पनि पीडा हो। हजुरलाई त्यस्तो दुःख, त्यस्तो कष्ट, त्यस्तो भय देख्न म सहदिन। त्यो भूत हजुरको झ्यालबाट हात छिराएको बेलामा म तरवारद्वारा काट्दिन्छु। हजुर धन्न नमानुस्, तर एउटा काम गर्नु सरकार, हजुरको शयन कक्षमा म सुत्छु एक दिन, अनि हजुर अर्को कक्षामा गएर सुत्नुहोस्, अर्को कोठामा गएर सुत्नुहोस् भनेपछि हस्त भनेर त्यही रात्रि राजा सुत्ने कोठामा सैनिक सुते, पुरा तरवार तम तयार गरेर
अनि राजा अर्को कोठामा गएर सुत्नुभयो। तर यो राजाको चाल थियो, राजाको खेल थियो, कुनै भूत थिएन। स्वयं रात्रिमा राजाले हात देखाउने प्रक्रिया गर्नुभयो। त्यसपछि गएर राजाहरूको कोठामा सुत्नु, यता सैनिक राजाको कोठामा सुते। अब राजाले भने अनुसार रात्रिको 12 बजेपछि अनि हात भूत देखाउँछ, म काट्दिन्छु भनेर तम तयार भएको थियो। राजा त पल्ला कोठामा सुत्न थियो। जसै रात्रिको 1 बजेको थियो, 1 बजे त राजाले स्वयं हात झ्यालबाट यसरी नचाउन थाल्नुभयो। नचाइसकेपछि त्यो सैनिकले सोचेछ पक्का राजालाई दुःख दिने, कष्ट दिने यो भय, यो भूत, यो प्रेत, यसलाई म काट्दिन्छु भनेर तरबारले जसै हात काटिदिएको थियो त राजाले श्रीकृष्ण राधा राधा राधे राधे भनेर जमिनमा पथारिनुभयो। अनि सैनिकले सोच्यो यो त राजाको आवाज हो। दगुर्दै दगुर्दै गए अनि लाइटको व्यवस्था भयो। सारा अन्य सैनिकहरू, सदस्यहरू सबै आए। आउँदा राजा पुरा मुर्छाइरहनु भएको, छटपटाइरहनु भएको, राधा राधा भन्ने शब्द बोलिरहनु भएको। अनि सैनिक भन्छन् सरकार यो के भयो, मैले ठुलो गल्ती गरेँ, हजुरले यस्तो चाल चल्नु भएको, मैले हजुरले भूत आउँछ भन्नुभयो, हजुरले पल्ला कोठा गएर सुत्नुस् भने म हजुरको शयन कक्षामा सुतेँ। अनि त्यसपछि मैले भूत आउँछ भन्नुहुन्थ्यो, भूतको हात भनेर काटेको त हजुरको नै हात रहेछ, सरकार के भयो, यस्तो मैले ठुलो गल्ती भयो भनेर ती सैनिकले क्षमा मागे। जब क्षमा मागिसकेपछि मबाट ठुलो अपराध भयो, मलाई क्षमा दिनुहोस् भनेर सैनिकले के गरे त भन्दा अनि क्षमा मागे। अनि राजा भन्नुहुन्छ यस्तो सारा भइसकेपछि राजाले भन्नुहुन्छ मन्त्री यही प्रेत हो, यही भूत हो, किनभने जुन भगवानको पावन चरित्र को श्रवण गर्दैन, जसका कानले, जसका हातले भगवानको प्रसाद अपमान गरेको अरू कुनै होइन, यिनै हात हुन्, यही मेरो प्रेत हो, मलाई यसैले दुःख दिइरहेको थियो, अब मैले मेरै हात काटौँ भने म त सम्भव भएन तिमीलाई यस्तो नाटक गरेको भनेर राजाले मन्त्रीहरूलाई भन्नुभयो। राजाको यस्तो भक्ति देखेर, राजाको यस्तो सद्भाव देखेर सारा जन आश्चर्यमा परे। राजाको यस्तो भक्ति देखेर भगवान अत्यन्त प्रसन्न हुनुभयो। आफ्नो सेवक पुजारी थिम्गाएर भगवानले भन्नुभयो हे पुजारी, तिमीले फलाना नाम गरेका राजालाई गएर प्रसाद देऊ भन्दा महर्षि भगवान प्रसाद त म दिन्छु, तर उहाँका दुवै हात यहाँबाट यता सबै काटिएका छन् भन्दा अरू केही होइन, गएर प्रसाद त देऊ न भनेर भगवानले जब पुजारीलाई यस्तो बाणी भनिसकेपछि पुजारीजीले पुरा सजी सजाउ थालीमा प्रसाद लिएर राजाको सान्निध्यतामा जाँदाखेरि सरकार तपाईले प्रसाद लिनुहोस् भनेर पुजारीले भने। अनि राजाले जसै प्रसाद खान भनेर हात पसारेको त यहाँबाट हात्तेनन्, अनि अर्का नयाँ हात पलाए, अर्का नयाँ हात दिव्य स्वरूपका बने। अनि तिनी हातले राजाले जगन्नाथपुरीको के खानुभयो त भन्दा प्रसाद खानुभयो। यस्तो अनि भगवान त्यसपछि प्रसाद खानुभयो। अब त्यो प्रसाद खाइसकेपछि त अनि ती राजाका पहिलाका हात यहाँबाट काटिएका थिए, ती हात लाई के गरे एउटा बगैँचा, जगन्नाथपुरीको बगैँचामा लगेर रोपियो। तिनै हातबाट एउटा वृक्ष भयो जसको नाम हो डोना। हामी लट्टे फूल भनेर भन्दछौँ यहाँ नेपाली भाषामा। अनि त्यो वृक्षको जगन्नाथपुरीलाई फूल फुल्छ, त्यो वृक्षको जगन्नाथपुरीमा अत्यन्त जगन्नाथ भगवानलाई अत्यन्त त्यो फूल प्रिय लाग्दछ। अहिले पनि दैनिक रूपमा तुलसीको पत्र र त्यो दोना लट्टे फूलको जहिले पनि श्रृंगार हुन्छ दैनिक रूपमा। अहिले पनि त्यो जगन्नाथपुरमा यथावत नै छ। राजा त्यसैले भगवानको प्रसादलाई अपमान गर्न हुँदैन, भगवानको प्रसादलाई सहस्र स्वीकार गर्नु पर्दछ, प्रेम गर्नु पर्दछ, श्रद्धापूर्वकले खानु पर्दछ। अनि भगवानको प्रसाद नै जीवनको सतमार्ग देखाउने एउटा साधन हो। भगवानको प्रसाद खाइसकेपछि हामी भित्र भएका नकारात्मक कुराहरू सबै के हुन्छन्, नष्ट भएर जान्छन्। हामीमा सद्बुद्धि प्राप्ति हुन्छ। भगवानले
पूर्ण रूपले आशीर्वाद, भगवानको पूर्ण रूपले आशीर्वाद प्रदान हुन्छ। भगवानलाई, भगवानको प्रसादलाई कहिल्यै पनि अपमान गर्न हुँदो रहेनछ भन्ने विषय प्रसङ्ग यहाँहरू समक्षमा प्रस्तुत गरेको थिएँ। हाम्रा च्यानलमा यस्तै यस्तै प्रसङ्गहरू श्रवण गर्नको खातिरमा श्रवण गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यो प्रसादको महिमा, प्रसादको विषयवस्तु लिएर उपस्थित भएको थिए। यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे।